भेटघाट मुख्यतः दुईटा, एउटा चाहिँ नेपाली नेपाल सरकार र चीन सरकार, नेपाली जनता र चिनिया जनताको बिचमा खास गरी चाहिँ शुभकामना आदान प्रदान चाहिँ भयो। उहाँले चाहिँ चीन सरकारको तर्फबाट चिनिया जनताको तर्फबाट खास गरी नेपाल र नेपाली जनताका निम्ति चाहिँ अब खास गरी विकासको सन्दर्भमा सहयोग गर्न हामी इच्छुक छौँ भन्नुभयो। र नेपालको तर्फबाट हाम्रो अध्यक्षज्यूले पनि नेपाल अहिले विकासको प्रयासमा छ, यो विकासमा चाहिँ चिनिया सरकार र चिनिया जनताको सहयोग महत्त्वपूर्ण छ, त्यो चाहिँ सकारात्मक कुरा हो भन्नुभयो। त्यसपछि उहाँले नेपाल भ्रमणका सन्दर्भमा राष्ट्रपति, त्यस पछाडि उहाँले अरू कतिपय जो जोसँग भेटघाट गर्नुभयो, त्यो भेटघाट गरेर बारेमा जानकारी गराउनु भयो। र हाम्रो अध्यक्षज्यूले पनि एकदम सकारात्मक हो, अब चिनिया सरकारको थोरै जरुरी भेटघाटहरू भएको छ, त्यसरी नेपाललाई प्राथमिकता राख्नुहुन्छ, त्यसलाई हामी स्वागतै गर्छौँ भनेर भन्नुभयो। र मूलत खास गरी अब नेपाल सरकार र चिन सरकार, खास गरी नेपाल र चिन बिचको सम्बन्धमा चाहिँ लाई चाहिँ अझ बलियो बनाएर कसरी अगाडि जान सकिन्छ भन्ने कुरामा कुराकानी भयो। त्यसैले यसलाई त्यही रूपमा बुझ्नुपर्छ।